हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब हामीले चाहिँ एक्जोक्राइन ग्ल्यान्डको बारेमा चाहिँ डिस्कस गरिरहेका छौँ, इन्डोक्राइन ग्ल्यान्डको बारेमा डिस्कस गरिरहेका थियौँ है। र पिट्युटरी ग्ल्यान्डको बारेमा चाहिँ हामीले प्रिभियस भिडियोमा डिस्कस गऱ्यौँ र अब चाहिँ हामी थाइरोइड ग्ल्यान्ड्सको बारेमा डिस्कस गर्दै आउँदैछौँ है। र थाइरोइड ग्ल्यान्डको ओरिजिनको कुरा गरौँ फर्स्टमा, यो थाइरोइड ग्ल्यान्ड चाहिँ ओरिजिनेट भएको हो इन्डोडम अफ इम्ब्रोको इन्डोडमबाट चाहिँ यो चाहिँ ओरिजिनेट भएको हो। र यसको हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ यो रिपोर्ट गरेको थियो थोमस वाटनले 1655मा। तर पछि चाहिँ केन्डलले चाहिँ 1914मा चाहिँ थाइरोक्सिन चाहिँ एउटा प्योर क्रिस्टलाइन फर्ममा चाहिँ अप्टेन गर्नुभएको थियो है। र यो लोकेसनको कुरा गर्नुपर्दाखेरि मैले लोकेसनको कुरा त मैले अगाडिको भिडियोमा पनि देखाएको थिएँ। थाइरोइड ग्ल्यान्ड चाहिँ कहाँनिर सिचुएटेड भएको हुन्छ भन्दाखेरि चाहिँ यो ट्रेसियाको ठ्याक्क माथिल्लो भागमा हुन्छ र थाइरोइड क्याटेगोरिजको पछाडि हुन्छ। र यो चाहिँ कहाँनिर रह्यो, घाँटीमा रह्यो, 5th, 6th र 7th सर्भिसियल र फर्स्ट थोराइक भेर्टिब्रलमा है। र अघि अब यसको स्ट्रक्चरको कुरा गर्नुपर्दा थाइरोइड ग्ल्यान्ड चाहिँ एउटा लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो ह्युमन बडीको। र यसको साइज चाहिँ लगभग 5 सेन्टिमिटर लङ छ भने 3 सेन्टिमिटर वाइड रहेको छ। यो चाहिँ जुन चाहिँ लाइन भएको हुन्छ क्युबिडल एपिथेलियमले। र यो फोलिसहरू चाहिँ सेक्रेट गरेको हुन्छ थाइरोइड हर्मोन्सले। र यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि थाइरोइड फोसिल्सको बिचमा हुन्छ है। थाइरोइड फोसिल्सहरूको ठ्याक्क बिचमा हुन्छ र यो चाहिँ यसमा चाहिँ अरू सेलहरू पनि भेट्टाउन सकिन्छ सिङ्गलमा अथवा स्मल ग्रुपमा है, जसलाई चाहिँ हामी प्याराफोसिलर सेल पनि भन्दछौँ अथवा सी सेल भनेर पनि चिन्दछौँ, जसले चाहिँ सेक्रेट गर्छ हर्मोन्सको क्याल्कुलेसनहरूलाई है। र थाइरोइड ग्ल्यान्डले चाहिँ स्टोर पनि गर्छ है यसको हर्मोन्सहरूलाई। र के को फर्ममा भन्दाखेरि होमोजिनियस मेटेरियलको फर्ममा, जसलाई चाहिँ हामी कोलाइड पनि भनेर चिन्दछौँ। र थाइरोइड ग्ल्यान्ड चाहिँ लार्जर हुन्छ फिमेलमा मेलमा भन्दा, र यो चाहिँ इन्लार्ज हुनसक्छ मोर है। जस्तो कि प्रेग्नेन्सीको बेला चाहिँ अझ ठुलो भएर आउनसक्छ थाइरोइड ग्ल्यान्डहरू। र फङ्सनको कुरा गर्दै आउँदाखेरि चाहिँ थाइरोइड ग्ल्यान्ड चाहिँ 3टा हर्मोन्सहरू प्रड्युस गर्छ। एउटा भनेको थायोक्सिन, त्यसलाई T4ले रिप्रेजेन्ट गरिन्छ, टेट्राआइडो थाइरोनिन भनेको हो। त्यसै गरी सेकेन्डमा रहेको छ ट्राइआइडो थाइरोनिन भनिन्छ, त्यसलाई T3ले रिप्रेजेन्ट गरिन्छ। त्यसै गरी क्याल्कोटिन भन्ने पनि रहेको छ। त्यो 3टा गरेर चाहिँ 3टा यसको चाहिँ फङ्सन रहेको छ। T4 र T3 जसलाई थाइरोक्सिन अथवा ट्राइआइडो राइथिन भन्छ नि है, यो चाहिँ सेक्रेट गर्छ कसले भन्दाखेरि चाहिँ थाइरोइड फोलिकुलर सेल्सहरूले। र यो क्याल्सियम चाहिँ सेक्रेट गर्छ सी सेल्सहरूले है। र आयोडिन चाहिँ एउटा मेजर कम्पोनेन्ट हो T4 र T3 हर्मोन्सको। र आयोडिन चाहिँ एट्याच भएको हुन्छ एमिनो एसिड्समा, एमिनो एसिड ट्रिप्सनमा है बाई इन्जाइमेटिक एक्सन। र T4 हर्मोन्सहरूले चाहिँ कन्टेन गरेको हुन्छ 4वटा एटम आयोडिनको, र T3ले चाहिँ कन्टेन गरेको हुन्छ 3टा एटमको आयोडिन्सहरू है। र T3 चाहिँ एकदमै मोर एक्टिभ हुन्छ र हाइली प्रोटिन हुन्छ T4मा भन्दा। तर यो चाहिँ सेक्रेट हुन्छ एकदमै स्मल एमाउन्टमा सेक्रेट हुन्छ। र T4 र T3को चाहिँ एकदमै सिमिलर इफेक्ट र टार्गेट रहेको छ। सिमिलर इफेक्ट कहाँनिर भन्दा टार्गेट सेलमा। र थाइरोइड ग्ल्यान्ड भनेको चाहिँ रिजर्भर अफ आयोडिन पनि हो है। आयोडिनको कमी हुनाले त्यहाँ प्रब्लमहरू आएको देख्नु भएको छ होला कसैले। र फङ्सनको कुरा गरौँ T4 र T3 हर्मोन्सको, यसले के गर्छ भन्दाखेरि यसले चाहिँ रेगुलेट्स गर्छ मेटाबोलिक एक्टिभिटिज र ग्रोथलाई चाहिँ रेगुलेट्स गर्ने काम गरेको हुन्छ यसको रेटलाई है। र यसको फन्डामेन्टल इफेक्ट्स भनेको चाहिँ स्पिड अप गर्ने हो अक्सिडेसन इनर्जीलाई, जुन चाहिँ रिलिजिङ प्रोसेसमा गएको हुन्छ। र यो चाहिँ के को लागि रेस्पोन्सिबल छ भनेर हेरौँ त। यसको जेनरल रेस्पोन्सिबिलिटीको कुरा गर्दैछु म। फर्स्टमा कुरा गरौँ जेनरल मेटाबोलिजम है। यसले चाहिँ रेगुलेट्स गर्छ मेटाबोलिजममा, जस्तै कि कार्बोहाइड्रेट प्रोटिन फ्याट्सहरूको मेटाबोलिजममा भने। अर्को सेकेन्डमा रहेको छ ग्रोथ र डिफ्रेन्सिएसनको। र यसले चाहिँ रेगुलेट गर्छ मेटाबोलिजम बाई कसरी स्टिमुलेटिङ द प्रोटिन सिन्थेसाइज। र यसले चाहिँ प्रमोट गरिरहेको हुन्छ हाम्रो ग्रोथ अफ बडीलाई होइन। र थर्डमा कुरा गरौँ हामी मेटाफोरिजमको बारेमा कुरा गरौँ। यो चाहिँ इसेन्सियल छ मेटाफोरिजम चाहिँ
है इन कहाँनिर भन्दाखेरि एम्फिबियन ट्याडपोल्सहरूमा चाहिँ है। र यो चाहिँ एब्सेन्स हुन्छ ट्याडपोल्सको, ट्याडपोल्स नेभर मेटाफोर्समा है। र इनिट्स है सरी यसको एब्सेन्समा के हुन्छ, ट्याडपोल्सले चाहिँ नेभर कहिले पनि मेटाफोर्स गर्दैन है। त्यसै गरी डिसअर्डर चाहिँ के छ T4 र T3 को भन्दाखेरि चाहिँ फर्स्टमा रहेको छ डिसअर्डरको कुरा गरौँ। हाइपर सेक्रेसन अफ थाइरोइड ग्ल्यान्ड्स, हाइपर सेक्रेसन अफ थाइरोइड ग्ल्यान्ड्स अथवा यसलाई हामी हाइपरथाइरोइड्स पनि भन्छौँ। यसमा चाहिँ लेस थाइरोइड सेक्रेट हुन्छ र थाइरोइडोमिकहरूले चाहिँ धेरै खालका चाहिँ डिसअर्डरहरू ल्याउन सक्छ, जस्तै कि सेन्ट्रिसिमहरू है। सेन्ट्रिसिम भनेको सुन्नुभएको छ होला सायद, यो चाहिँ एउटा डिसअर्डर हो चिल्ड्रेनमा आउने। जस्तै कि यसको सिम्पटम कस्तो छ भन्दाखेरि मेन्टल ग्रोथ फिजिकल ग्रोथ चाहिँ नहुने क्या है। त्यसै गरी बडी ग्रोथ घट्दै आउने। त्यसै गरी यो चाहिँ पिछुलियरी इन्फ्यान्ट एक्सप्रेसन पनि हो। यो चाहिँ लगभग 14-15 एज भएको उमेरको मान्छेलाई बढी हुन्छ। र बिपीहरू, हार्ट रेट, बडी टेम्परेचरहरू है यिनीहरू चाहिँ नर्मलभन्दा तल हुन्छ है। त्यसै गरी सेकेन्डमा यसको असर रहेको छ, यसलाई चाहिँ माइक्सोडेमिन पनि भनिन्छ। यो चाहिँ डिसअर्डर हो एडल्टमा आउने। र यो चाहिँ कस्तो हुने भन्दाखेरि यसले चाहिँ फ्याटी अथवा स्लगिस टाइपको एपियरेन्स दिने क्या, मोटोपन सँगसँगै स्लगिस एपियरेन्स हुने। र पिफ्युन्स हुन्छ, किन भन्दाखेरि यसमा चाहिँ डिपोजिट भएको हुन्छ सब्स्ट्याक्टिनस फ्याट्स र यसको स्किनमा म्युससहरू बसेको हुन्छ होइन। त्यसै गरी पर्सन चाहिँ डल जस्तो देखिने होइन। त्यसै गरी अलर्टनेसको ल्याक हुने, इन्टेलिजेन्स नहुने, अलिक इनएक्टिभ जस्तो भएर बस्ने त्यस्तो खालको हुन्छ। त्यसै गरी यसमा चाहिँ यो माइक्सोडीमा चाहिँ स्किन एकदम ड्राई सुक्खा देखिने होइन, पेल टाइपको, अलिक पहेँलो टाइपको। र जस्तै कि रिटार्डेसन हुने क्या, सेक्सुअल डेभलपमेन्टमा पनि रिटार्डेसन देखिने। त्यसै गरी बिपी, हार्ट रेट र बडी टेम्परेचरको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ बिलो द नर्मल हुन्छ यसमा पनि। र थर्डमा देखिएको छ सिम्पल गोइटर भनेर भनिन्छ। गोइटर चाहिँ कज कसरी हुन्छ भन्दाखेरि जब चाहिँ आयोडिन फुडको जब डिफिसियन्सी हुन्छ यो हुन थाल्छ। यो भनेको इन्सफिसियन्ट हुन थाल्यो थाइरोक्सिनको सिन्थेसाइजमा। र यसले चाहिँ के लिड गर्छ भन्दाखेरि थाइरोइड ग्ल्यान्डहरूलाई इन्लार्ज बनाउँदै जान्छ, जसको रिजल्टमा चाहिँ घाँटीमा गाँड स्वेलिङ आउँछ है, गाँड आएको भनेर पनि भन्छ कतिले चाहिँ। र जसलाई चाहिँ हामी सिम्पल गोइटर पनि भनिन्छ। यो चाहिँ कमनली हिल्ली एरियामा एकदमै थियो। र एडिसनमा भन्नुपर्दा आयोडिनले चाहिँ प्रिभेन्ट गर्छ यो डिजिजेसलाई है त। र त्यसै गरी अर्को रहेको छ ह्यासिमोटो डिजिजेस। यो चाहिँ कजेस हुन्छ ड्यु टु द लो थाइरोइड सेक्रेसन। यो चाहिँ एउटा अटोमिन्स डिजिजेस हो जुन चाहिँ थाइरोइड ग्ल्यान्डको हो। र यसले चाहिँ डिस्ट्रोय गर्छ बाई अटोनोमिटी। र बीमा रहेको छ एउटा हाइपर सेक्रेसन अफ थाइरोइड ग्ल्यान्ड अथवा यसलाई चाहिँ हाइपर थाइरोइडिजम पनि भनिन्छ है। यसमा चाहिँ एक्सिस हुन्छ क्या, थाइरोइड हर्मोन्सले चाहिँ एकदमै एक्सिस भएको हुन्छ र यसले लिड गर्छ हाइपरथाइरोइड। हाइपर भन्ने बित्तिकै के बुझ्नु पऱ्यो हामीले, हाइपर सेक्रेसन भन्ने बित्तिकै धेरै सेक्रेट हुने। र यसले चाहिँ के खासको अब धेरै कम सेक्रेट हुँदा नि हुँदो रहेछ, धेरै सेक्रेट हुँदा नि हुँदो रहेछ भन्ने कुराको त हामीले बुझ्यौँ नि होइन। जे हुँदाखेरि पनि हाम्रो ह्युमन बडीलाई चाहिँ प्रब्लम भइ नै हाल्ने रहेछ क्या है। धेरै खाएर नि हुँदो रहेछ, थोरै खाएर नि हुँदो रहेछ, ठ्याक्कै जति चाहिन्छ त्यति खान पर्ने रहेछ भने जस्तो। अब यो चाहिँ यसले के कज गर्छ भन्दाखेरि इट कजेज एन्ड इन्क्रिबल मेटाबोलिक रेट। जस्तै कि प्र्याप्स लगभग चाहिँ डबल भन्दा नि नर्मल रेट भन्दा नि डबल जाने क्या मेटाबोलिक रेट चाहिँ। र कस्तो खालको कज गर्ने भन्दाखेरि इपोथाल्मिक ग्वाइट्रीहरू अथवा ग्यार्भिस डिजिजेस होइन, त्यसलाई हामी ब्यासोडिस डिजिजेस, प्यारिस डिजिजेस है, यस्तो खालको रोगहरू पनि लगाउन सक्ने चाहिँ यसको चाहिँ प्रब्लम भयो। त्यसै गरी एक्सोथाल्मिक ग्लोटिल्स भनेको चाहिँ के हो भन्ने कुरा हेरौँ। एक्सोथाल्मिक ग्लोटिस अथवा ग्राभल्स डिजिजेस भनेको चाहिँ यसमा चाहिँ कस्तो खालको सिम्टम्सहरू हुन्छ भन्दाखेरि यो चाहिँ कज गराउने भयो ग्वाइट्रीले है। एलङ विथ त्यसमा के हुन्छ भन्दाखेरि आइबलहरू ब्लङ्गिङ हुने क्या है। त्यसै गरी हार्टबिट रेट, बडी टेम्परेचरहरू होइन, स्वेटिङहरू, प्याल्पिलेसनहरू चाहिँ बढ्ने, इन्क्रिज हुने। र फिजिकल र मेन्टल रेस्टलेसनेस हुन थाल्ने, इन्सोमिनिया जस्तो होइन, नर्भसनेसहरू हुने। इन्सोमिनिया भनेर थाहा छ होला नि हजुरहरूलाई, जस्तो कि राति निन्द्रा नलाग्नु क्या राम्रोसँग होइन। त्यसै गरी
पर्सनको टेन्डेन्सी चाहिँ लस वेट हुनु किन भन्दाखेरि ऱ्यापिड बर्निङ अफ फुड हुनाकोलाई है। त्यसै गरी अब फङ्सन अफ क्याल्कुलेटिनको बारेमा फङ्सनको कुरा गरौँ। क्याल्कुटेनिनको यो चाहिँ सेक्रेट हुन्छ जब क्याल्सियम लेभल चाहिँ हाई हुन्छ ब्लडमा र यसले चाहिँ मेन्टेन गर्छ क्याल्सियमको लेभल ब्लडमा। र जब क्याल्सियम लेभल राइज हुन्छ नि ब्लडमा यसले यो सेलहरू चाहिँ स्टिमुलेट हुन थाल्छ र यसले चाहिँ रिलिज गर्न थाल्छ क्याल्टिकोनिन है। र यसले चाहिँ टर्न गर्न थाल्छ अथवा हेल्प गर्न थाल्छ ट्रान्सफरिङ द क्याल्सियम कहाँबाट फ्रम द ब्लड टु द बोन्स र के प्रमोट गर्छ भन्दाखेरि एक्सक्रिसन अफ क्याल्सियम चाहिँ हुनसक्छ। जसले यसको टार्गेट अर्गन चाहिँ बोन र नेफ्रोन रह्यो है त। ओके, अर्को खालको हामी हर्मोनको बारेमा डिस्कस गरौँ जसलाई हामी प्याराथोराइड्स ग्ल्यान्ड्स पनि भनेर भन्दछौँ। प्याराथोराइड्स ग्ल्यान्डको बारेमा हर्मोन्स भन्न आएछ, ग्ल्यान्डको बारेमा डिस्कस गरौँ। प्याराथाइरोइड ग्ल्यान्डको बारेमा अब के हो पिटिजिएस पनि भनेर चिनिन्छ। अब यसको ओरिजिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पनि अभियसली इम्ब्रोएको एन्डोडर्मबाटै ओरिजिन भएको हो। र यसको हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ साइन्स टर्मले चाहिँ 1880मा रिपोर्टेड गरेको छ होइन, प्रेजेन्स अफ यो चाहिँ प्याराथाइरोइड ग्ल्यान्ड चाहिँ म्यामल्समा हुन्छ भनेर। तर 1950 to 25मा चाहिँ जिपी कोलिप्सले चाहिँ डिस्क्राइबै गर्नुभयो है यसको इन्डोक्राइन नेचरको बारेमा। र यसको लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ 4वटा प्याथोराइड ग्ल्यान्ड्स हुन्छ र 2टा ग्ल्यान्ड चाहिँ इम्ब्रेन्ट भएको हुन्छ डोर्सल सर्फेसमा है प्रत्येक थाइरोइड लबको। र स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 4वटा राउन्डेड बडिजहरू हुन्छ र यसको मेजर निक्लिएको छ 4 to 6 mm लामोसम्म छ र यसको वेट 50 mg छ। र हिस्टोलोजिकली चाहिँ प्याराथोराइड्स ग्ल्यान्डमा चाहिँ 2टा टाइप अफ सेल रहेको हुन्छ, एउटा चिफ सेल अर्को भनेको ओक्सिफिल सेल। अब चिफ सेल चाहिँ एकदमै सानो होइन ट्युबोडल हुन्छ, नन ग्रानुलर हुन्छ र एकदमै धेरै न्युमरस हुन्छ। त्यसरी ओक्सिफिल सेल चाहिँ एकदमै लार्ज हुन्छ, पोलिहाइड्रल ग्रानुलर हुन्छ र लेस न्युमरस हुन्छ। र यो सेल्सहरू चाहिँ इन्क्लोज भएको हुन्छ डेलिकेटेड कनेक्टिभ टिस्यु जसलाई हामी क्याप्सुल भन्दछौँ। र चिप सेलहरू चाहिँ इन्डोक्राइन हुन्छ फङ्सनमा र हाउएभर यो यसको अक्सिफाइल सेललाई चाहिँ एउटा अननोन फङ्सनको रूपमा पनि राखिएको छ। अब पिटिजीको फङ्सन चाहिँ के हो यसको बारेमा हेरौँ। फङ्सन यो प्याथोराइड ग्ल्यान्डले के सेक्रेट गर्छ, हर्मोन सेक्रेट गर्छ जसलाई हामी प्याराथोरोमोन भन्छ, पिटिएस पनि भनेर भन्छ। यसलाई चाहिँ के पनि भनेर चिनिन्छ, कोलिप्स हर्मोन पनि भनिन्छ। आफ्टर द यसको नेम डिस्कभर भएपछि चाहिँ त्यसलाई त्यसरी पनि चिन्न थालिएको हो। र यो चाहिँ सेक्रेट हुन्छ जब लेभल अफ क्याल्सियम चाहिँ लो हुन्छ ब्लडमा है। र यसले टार्गेट अर्गन असर पार्ने कहाँनिर हो, बोन र नेफ्रोनमा। अब यसको फङ्सनको कुरा गरौँ, यो प्याराथोमोनको फङ्सनको कुरा गरौँ। अब यो चाहिँ यसको प्राइमेरी फङ्सन्स भनेको चाहिँ रेगुलेट गर्ने हो मेटाबोलिजमको के को क्याल्सियम र फोस्फेटको कहाँनिर बिट्विन ब्लड र अरू टिस्युहरूमा। र यो चाहिँ रिलिज छ नि प्याथोनोमिक सेलको चाहिँ प्याथोमोनको रिलिज इन्क्रिज हुन्छ ब्लडको क्याल्सियममा टु नर्मल बाई ड्रइङ क्याल्सियम फ्रम बोन्स इन द प्लाज्मा है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रपर क्याल्सियम र फोस्फेट ब्यालेन्स चाहिँ एकदमै इसेन्सियल छ ग्रोथ अफ बोन टिथको लागि। त्यसै गरी क्याल्सियम चाहिँ एउटा भाइटल रोलको रूपमा पनि प्ले गर्छ ब्लड कटिङ हुँदा है। र नर्मल क्याल्सियम लेभल चाहिँ लगभग 10 mm/100 ml अफ ब्लडमा चाहिँ 10 mg चाहिँ हुनैपर्छ। 100 ml को ब्लडमा चाहिँ 10 mg चाहिँ ब्लड हुनु के अरे mgमा चाहिँ नर्मल क्याल्सियम लेभल देखिनुपर्छ। र यसबाट आउने डिसअर्डरको कुरा गरौँ हामी। डिसअर्डरको कुरा गर्न आउँदाखेरि यो चाहिँ 2टा मेन डिसअर्डर रहेको छ। एउटा भनेको चाहिँ हाइपोसेक्रेसन अफ प्याराथाइरोइड ग्ल्यान्ड, अर्को भनेको चाहिँ हाइपो र अर्को भनेको अभियसली हाइपरसेक्रेसन कम हुँदा र धेरै हुँदा। अब हाइपोप्याराथाइरोइडिजममा अथवा यसलाई हामी रिमुभल अफ प्याराथाइरोइड ग्ल्यान्ड्स पनि भन्छ। यसले के कज गर्छ भन्दाखेरि एउटा डिसअर्डर कज गर्छ जसलाई हामी टेटानी पनि भनेर भन्छौँ। यो टेटानी चाहिँ क्यारेक्टराइज गरिरहेको हुन्छ ट्विचिङ अफ मसल्सले होइन, र त्यसै गरी स्पास्मा अफ द बडी। र यसले के कज गर्छ भन्दाखेरि सस्टेन कज गरिरहेको हुन्छ कन्ट्राडिक्सनको। र टेटान्सी अफ मसल छ नि यो चाहिँ ल्यार्निङ्स फेस ह्यान्ड्स र फिटमा हुन्छ। त्यसै गरी क्याल्सियम आयनको लेभल ब्लडमा चाहिँ त्यो घट्दै आउँछ क्या 100 mg पर 100 ml भन्यो नि नर्मलमा, त्यो 10 mg हुन पर्ने थाहा छ, यो चाहिँ 7 mg/100 ml ब्लड बस्दिन्छ क्या, जसले चाहिँ हाइपो क्याल्सियमिया कज गरिरहेको हुन्छ।
र लेभल छ नि यो फोस्फोरसको ब्लडमा चाहिँ सडनली इन्क्रिज हुन्छ। जस्तै कि नर्मलमा 5 mg देखि 9 mg सम्म हुनुपर्ने 100 ml मा यो चाहिँ एकदमै हायर हुँदै जान्छ। र हाइपरसेक्सनको कुरा गरौँ त प्याराथाइरोइड ग्ल्यान्डको, र यो कन्डिसनमा के कज हुन्छ भन्दाखेरि ओभर एक्टिभिटिज हुन्छ नि त प्याराथाइरोइड ग्ल्यान्ड्सको। यसले चाहिँ प्याराथाइरोइडिजम गर्ने हो। जब एक्सिस हुन्छ नि पिटिएस, यसले धेरै क्याल्सियम ड्रज गर्न थाल्छ बोन्सबाट, र के कज गर्न थाल्छ भन्दाखेरि एक्सटेन्सिभ डिक्याल्सिफिकेसन कज गर्न थाल्छ। यसले चाहिँ एकदमै सफ्ट बनाउने होइन, ब्लेन्डिङ बनाउने होइन हड्डीहरूलाई, त्यसै गरी बोडी डिफर्मेट्स हुन्छ, फ्र्याक्चर्सहरू ल्याउने है। यो कन्डिसनलाई चाहिँ हामी ओस्टोरोपोसिस पनि भन्दछौँ है। यसको बारेमा हामीले अलिकति पढिसकेका छौँ। र यसको यदि क्याल्सियमहरू चाहिँ सेल्फ प्रेसिकेटेड छ किडनीमा र युरेटसमा भने त्यहाँ चाहिँ स्टोन पनि डेभलप हुन थाल्छ है। किडनीमा चाहिँ स्टोन पनि यो कारणले पनि आएको हुन्छ। ओके, अब हामी कुरा गरौँ एड्रेनल अथवा त्यसलाई हामी सुपरनियल ग्ल्यान्ड्स भनेर भन्दछौँ। मैले तपाईँहरूलाई केही पनि कुरा लेखाएको छैन, तपाईँहरूले प्लिज नोट मान्नु होला। सुप्रारिनियल ग्ल्यान्ड्स। अब यसको ओरिजिनको कुरा गर्नु पर्दाखेरि एड्रिनल ग्ल्यान्ड्सको एकदमै ड्युअल ओरिजिन छ, दुईवटा ओरिजिन छ। एड्रिनल कन्टेक्स्ट चाहिँ डिराइभ भएको हो मेसोडोमबाट, त्यसै गरी एड्रिनल मिडिया चाहिँ डिराइभ भएको हो इक्टोडमबाट होइन त। र यसको हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि थोमस एडिसनले चाहिँ 1855 मा चाहिँ फर्स्ट टाइम रिपोर्टेड गर्नुभएको थियो डिजिजेस ड्यु टु द माल फङ्सन अफ एड्रिनल ग्ल्यान्ड्स। र यसको लोकेसन कहाँनिर रहेको छ किडनीको टपमा, र जसलाई चाहिँ हामी सुप्रारिनल ग्ल्यान्ड भनेर चिन्दछौँ। यसको स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ एड्रिनल ग्ल्यान्ड चाहिँ दुईवटा स्मलर ट्रायङ्गुलर एलोइस ग्ल्यान्ड हो, र प्रत्येक लाई कहाँ भएको हुन्छ, यो चाहिँ टपमा लाई गरेको हुन्छ, जस्तै क्याप जसरी बसेको हुन्छ किडनीमा, र त्यो भएर चाहिँ यसलाई सुप्रारिनल्स भनेर भनेको हो। र यो चाहिँ रिचली भास्कुलराइज हुन्छ, र यसमा चाहिँ यो चाहिँ फिमेलमा अलिकति सानो हुन्छ मेलमा भन्दा। र प्रत्येक एड्रिनल ग्ल्यान्डको चाहिँ लगभग साइज 5 सेन्टिमिटरदेखि 5 सेन्टिमिटर लामो छ भने 3 सेन्टिमिटर वाइड रहेको छ, र यसको वेट चाहिँ 5 ग्राम छ। र हिस्टोलोजिकली चाहिँ यसलाई दुईवटा भागमा डिभाइड गरेको छ, आउटर पार्ट र इनर पार्ट भनेर। आउटर पार्टलाई कोर्टेक्स भनिन्छ, इनर पार्टलाई मिडुल्ला भनिन्छ। र कोर्टेक्समा चाहिँ 80% पर्छ भने मिडुल्ला चाहिँ 20% पर्छ। र यो पार्टमा पनि यो दुईवटा पार्ट पनि कोर्टेक्स मिडुल्ला छ नि, यो पनि पर्फर्म हुन्छ इन्डोक्राइन फङ्सनबाट, र इनरको सेक्रेसन पनि सेपरेटली भएको छ, छुट्टै भएको हुन्छ है। र एड्रेनालाइन ग्ल्यान्ड्स र यसको सेक्सनको फोटो एकचोटि फिगर हेर्नु होला है तपाईँहरू बुकबाट, केही समस्या हो भने भन्नु होला। त्यसै गरी एड्रेनल कोर्टेक्सको ओरिजिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ ओरिजिनेट भएको हो मेसोडोमको इम्ब्रोबाट। यसको स्ट्रक्चरको कुरा गरौँ, म लेख्दैछु है के को बारेमा हामी डिस्कस गर्दैछौँ। एड्रिनल कोर्टेक्स, यसको स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि आउटर पार्ट छ नि एड्रिनल ग्ल्यान्ड्सको, यो चाहिँ डिफ्रेन्सिएटेड गरिएको छ तिनवटा लेयरमा यसको आउटर पार्टलाई नै, जस्तै कि आउटर मिडल इनर भनेर। जस्तै कि आउटर थिन जोना ग्लोमरुसा भन्छ, यो चाहिँ रिलिज हुन्छ मिनरल लोक्रोडेटिक हर्मोन्सबाट। त्यसै गरी मिडल चाहिँ थिक जोना फ्यासिकुलर्स परेको छ, यो चाहिँ रिलिज हुन्छ ग्लुकोप्रोटेटिक हर्मोन्सबाट। र थर्डमा इनर थिन जोना रेक्टिकुलर्स भन्छ, यो चाहिँ रिलिज हुन्छ सेक्स कर्टेटिक्स हर्मोन्सबाट है त। र हर्मोन्स अफ एड्रिनल कोर्टेक्सको कुरा गरौँ, एड्रिनल कोर्टेक्स चाहिँ लगभग 30 स्टेरोइड्स हर्मोन्सहरू चाहिँ यसले सेक्रेट गरेको हुन्छ। यो चाहिँ कलेक्टिभली चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि कोर्टियोस्टेरोइड्स अथवा कोर्टियोसोम्स भनेर नि भन्छ। यो चाहिँ पनि तिनवटा क्याटेगोरीमा फल भएको हुन्छ यिनीहरूको फङ्सनको आधारमा, जसलाई चाहिँ भनिन्छ मिनरल लोकोकर्टिकर्ड्स र ग्लुकोकर्टिकर्ड्स, र त्यसै गरी गोनाडोकर्टिकर्ड्स भनेर, जसलाई सेक्स कर्टिकर्ड्स पनि भनिन्छ यो गोनाडोकर्टिकर्ड्सलाई। अब फर्स्टमा डिस्कस गरौँ हामी मिनरलो कर्टिकर्ड भनेको के हो।
यो हर्मोन चाहिँ सेक्रेट भएको हुन्छ सेलले जोना ग्लुमेरुलसा भन्ने सेल छ यो चाहिँ कन्सर्न हुन्छ मिनरल्सको मेटाबलिजमको लागि है Na प्लस र के प्लस आयन्सको लागि र यो चाहिँ यसको रेगुलेसन अफ वाटर चाहिँ इन्ट्रासेलुलर हुन्छ र इन्ट्रासेलुलर र इन्टरसेलुलर फ्लुइड्समा हुन्छ र यसको सेक्रेसन चाहिँ स्टिमुलेट भएको हुन्छ जब फल हुन्छ Na प्लस कन्सन्ट्रेसनको प्लाज्मामा र राइज हुन थाल्छ के कन्सन्ट्रेसनको चाहिँ के प्लस कन्सन्ट्रेसनको प्लाज्मामा जब फल हुन्छ यसको फल हुन्छ भोल्युम अफ ब्लडमा है। त्यसै गरी एलोस्टेरोन भन्ने छ सेल्फ रिटर्निङ हर्मोन्स भनेको यो चाहिँ मेन मिनरल क्लोरेक्टर हो र यसको मेन फङ्सन भनेको चाहिँ यसले चाहिँ रिएब्जर्प्सन सोडियमहरूलाई इन्क्रिज गर्छ कहाँबाट युरिन बायल र स्वेटबाट र यसले चाहिँ डिक्रिज गर्छ जस्तो कि पोटासियमहरूको इलिमिनेट हुन चाहिँ डिक्रिज गरिरहेको हुन्छ र एल्डोस्टेरोनले चाहिँ इन्क्रिज गरिरहेको हुन्छ वाटरको रिएब्जर्प्सन फ्रम युरिनबाट कसरी भन्दाखेरि यसले चाहिँ अस्मोटिक प्रेसरहरू छ नि ब्लडको त्यसलाई चाहिँ राइज गरेर चाहिँ यो प्रोसेस भएको हो र यसले अभियसली युरिनको कुरा गरेपछि हाम्रो टार्गेट हुन्छ यसले किडनीमा टार्गेट गरेको र सेकेन्डमा हामी कुरा गरौँ ग्लुकोकोरिक्टोडाइड्सको बारेमा। ग्लुकोकोरिक्टोडाइड्स भनेको यो हर्मोन चाहिँ सेक्रेटेड हुन्छ बाई द सेल अफ जोना फ्यासिकुलर्स र यसले चाहिँ रेगुलेट गर्छ मेटाबोलिजममा जस्तै कि कार्बोहाइड्रेटको प्रोटिनको र फ्याट्सको र ग्लुकोसोरिटिकर्सले चाहिँ तीनटा मेन हर्मोन्सहरू चाहिँ इन्क्लुड गरेको छ जस्तै कि कोर्टिसोल होइन कोर्टिकोस्टेरोन र त्यसै गरी कोरिटोसोन भन्ने है र त्यसमध्ये चाहिँ कोरिटोसोल चाहिँ एकदमै एबोन्टेड छ लगभग 95% छ र यसको फङ्सन चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्टिमुलेट्स हुन्छ लिभरमा र सिन्थेसाइज गर्छ ग्लुकोजमा कहाँबाट फ्रम एमिनो एसिड र फ्याटी एसिड्स जस्ट यो प्रोसेसलाई चाहिँ हामी ग्लुकोनोजेनेसिस भनेर भन्दछौँ है र त्यसै गरी कोलेस्ट्रोल छ नि यो चाहिँ एन्टी इन्फ्लामेटरी हर्मोन्स हो यसले चाहिँ हर्मोन्स हो र यो चाहिँ रिटायर्ड हुन्छ यसको फेजोसेटिक एक्टिभिटिज डब्लुबिसीको फेजोसेटिक्स एक्टिभिटिज र यो चाहिँ सप्रेस्ड हुन्छ है यसको इलिमिनेसन रिएक्सनको लागि र यो चाहिँ के पनि हो भन्दाखेरि इट अल्सो इम्युनो सुप्रेसिभ र यो सुप्रेसिभ सिन्थेसाइज भनेको चाहिँ एन्टिबडिज हो बाई इनहाइटिङ द प्रोडक्ट्स अफ लिम्फोसाइट्स। अब यसको टार्गेट भनेको अभियसली चाहिँ टार्गेट अर्गन लिभर भयो। थर्डमा हामी डिस्कस गर्नेवाला छौँ सेक्स कन्ट्राक्ट्स अथवा यसलाई हामी के पनि भन्दछौँ गोनाडोकोर्टिसोइड्स सेक्स कन्ट्राक्ट्स यो हर्मोन चाहिँ सेक्रेट भएको हुन्छ सेलले के को बोथ जोना फ्यासिकुलेटा र जोना रेक्ट्युलेरिया भन्ने रे है यो चाहिँ कन्सर्न हुन्छ प्रपर फङ्सनिङ अफ सेक्स अर्ग्यानको लागि र डेभलपमेन्ट अफ सेकेन्डरी सेक्सुअल क्यारेक्टरको लागि है मेल र फिमेलमा र यसलाई चाहिँ हामी सेक्स हर्मोन पनि भन्दछौँ एड्रिनलको है र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेस्टोस्टेरोन भनेको मेल हर्मोन्स हो त्यसै गरी ओएस्ट्रोजन अथवा प्रोजेस्टेरोन भनेको फिमेल्स हर्मोन हो र मेल हर्मोन चाहिँ यसले चाहिँ स्टिमुलेट्स गर्छ डेभलपमेन्ट अफ मेल सेकेन्डरी सेक्सुअल क्यारेक्टरको डेभलपमेन्ट गरिन्छ जस्तै कि डिस्ट्रिब्युसन अफ हेयर होइन डिपिनिङ अफ भोइसको कामहरू गर्छ त्यसै गरी ओस्ट्रोजनित अथवा त्यसलाई हामी प्रोजेस्टेरोन फिमेल हर्मोन्स भन्छ यसले चाहिँ स्टिमुलेट्स गर्छ फिमेल सेकेन्डरी सेक्सुअल क्यारेक्टरको डेभलपमेन्ट हुनुको लागि जस्तै कि ब्रिस्टहरूको इन्लार्जमेन्ट हुने होइन त्यसै गरी म्याचुरेसन बडी अनसेटमा हुने है यस्तो खालको कुराहरू जस्तै कि यसले टार्गेट गर्ने भनेको अभियसली गोनाड्समा हो टेस्टिज अथवा ओभरिजमा हो है र यसको डिसअर्डरको बारेमा पढौँ न त यो एड्रेनल कोर्टेक्सको डिसअर्डर अफ एड्रेनल कोर्टेक्स। अब यसले के खालको चाहिँ समस्याहरू ल्याउँछ भन्ने कुरा है फर्स्टमा भनेको चाहिँ यसले ल्याउने समस्या भनेको
एडिसन्स डिजिजेसहरू है। यो डिजिजेस चाहिँ कज गर्छ कसले भन्दाखेरि मिनरलोक्रोटाइड्सको डिफिसियन्सीले र ग्लुकोकोराइड्स र मिनरलोक्रोटाइड्सको डिफिसियन्सी हुँदाखेरि चाहिँ यो रोग लाग्ने हो है। यसको क्यारेक्टरिस्टिक्स कस्तो छ भन्दाखेरि डार्क ब्राउन्स कलरको पिगमेन्ट आउँछ स्किनमा। त्यसै गरी ब्लड प्रेसर घट्छ, हाई लेभल हुन्छ युरिन ब्लडमा चाहिँ के अरे युरिनमा चाहिँ धेरै ब्लडको मात्रा हुन्छ र यो चाहिँ यसले चाहिँ इलिभेटेड गरेको हुन्छ बडी टेम्परेचर है। त्यसै गरी कमजोरी हुने, भमिटिङ हुने होइन, डायरिया हुने, एनिमियाहरू हुने है, यो सबै कारण पनि हो। त्यसै गरी लो हुन्छ यसको एनएएच र हाई हुन्छ केएच लेभल है ब्लड प्लाज्मामा, र यसले चाहिँ डिक्रिज गरेको हुन्छ रेसिस्टेन्स टु इन्फेक्सन है। र यसको अर्को बीमा छ, बीमा के पर्सन छ भन्दाखेरि चाहिँ कचिङ डिजिजेस भनेको यो पनि यसको चाहिँ डिसअर्डर हो। अर्को डिसअर्डरको बारेमा हामी कुरा गरौँ, कचिङ डिजिजेस। अब यो पनि यो डिजिजेस चाहिँ कसरी कज हुन्छ भन्दाखेरि हाइपर सेक्रेसन हुनाले है, ग्लुकोकोर्टिकोइड्स अथवा हामी कोर्टिसोल पनि भन्न सक्छौँ। अब यसको क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि एब्डोमल अबस्टिङ र लिम्स मसलहरूको वेस्ट हुनु होइन। त्यसै गरी हाई ब्लड सुगर देखिनु यो पिसाबमा होइन। एनएएच एकदम हाई हुन्छ र केएच कन्सन्ट्रेसन चाहिँ एकदम लो हुन्छ प्लाज्मामा। त्यसै गरी मार्क डिपोजिट हुन्छ ग्लाइकोजिनको है लिभरमा। त्यसै गरी थर्डमा हामी कुरा गरौँ सीमा के हुन्छ जसको भन्दाखेरि चाहिँ एल्डोस्टेरोनिसिमको कुरा हुन्छ। यो डिजिज चाहिँ कज कसरी हुन्छ भन्दाखेरि हाइपर सेक्रेसन हुन्छ नि एल्डोस्टेरोनको, त्यो कारणले हुन्छ। र यसको सिम्टम्स भनेको चाहिँ हाई एएनए प्लस लो के प्लस कन्सन्ट्रेसन हुनु, प्लाज्मामा हाई ब्लड प्रेसर हुनु, र अर्को भनेको चाहिँ ब्लड भोल्युम चाहिँ इन्क्रिज हुँदै जानु है। अर्को खालको समस्या यसको डिसअर्डर अर्को रहेको छ डीमा, त्यसलाई हामी कन्स डिजिजेस भन्छौँ। यो चाहिँ कज कसरी हुन्छ भन्दाखेरि कोर्टिसाइड्स चाहिँ जब लो सेक्रेसन हुन थाल्छ यो रोग लाग्छ। र यसको सिम्टम्स रहेको छ एनएच र केएच कन्सन्ट्रेसन छ नि प्लाज्मामा, त्यो दुइटै कम हुन्छ, लो हुन्छ। त्यसै गरी नर्भसमा डिसअर्डर आएको हुन्छ। त्यसै गरी नर्भस कन्भुलेसन हुन्छ र डेथसम्म पनि पुर्याउन सक्छ है त। अर्को भनेको हामी कुरा गरौँ इमाको के कुरा गरौँ भन्दाखेरि एड्रेनल ब्रिजमको बारेमा कुरा गरौँ। एड्रेनल ब्रिजम भनेको चाहिँ यो चाहिँ एउटा एन्ड्रोक्स्टिनल सिन्ड्रोम हो। यो चाहिँ कज कसरी हुन्छ भन्दाखेरि हाइपर सेक्रेसनले गर्दा कज हुन्छ सेक्स कन्ट्राक्ट्सको। यसको सिम्टम्सको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ मेल टाइप प्रड्युस गरिरहेको हुन्छ, जस्तै कि मेसिलिनमा है। यसमा चाहिँ एक्सटर्नल सेक्सुअल क्यारेक्टरहरू आउने, जस्तै कि ब्रेड्सहरू आउने होइन, त्यसै गरी मस्ट्याजहरू आउने, त्यसै गरी मेल भोइस आउने फिमेलमा, यस्तो खालको आउने हो। र युटेरस र ओभरिजको डिजेनेरेट हुन थाल्नु है। त्यसै गरी मेन्स्ट्रुएसन स्टप हुनु, यस्तो खालको समस्या आउँछ। त्यसै गरी फिमेल्स चाहिँ मेल जस्तो देखिन थाल्नु है, त्यसलाई चाहिँ एड्रेनल प्रेमिलजम भनेर भनिन्छ। त्यसै गरी अर्को खालको रहेको छ एफमा, यसलाई चाहिँ हामी गाइनेसोमास्टिया भनेर भन्छ। यो चाहिँ एउटा यस्तो खालको सिन्ड्रोम हो जुन चाहिँ मेलमा कज भएको हुन्छ, जबकि यो ओभर सेक्रेसन अफ फिमेल सेक्स हर्मोन्सको कारणले, जस्तै कि ओस्ट्रोजिनको सेक्रेसनको कारणले। जस्तै कि सिम्टम्सको कुरा गर्नु पर्दाखेरि अन्डर डेभलप्ड फेसियल हेयर है, त्यसपछि ब्रिस्ट इन्लार्ज हुँदै जानु, त्यसै गरी लो भोइस चाहिँ फिमेलको जस्तो हुन जानु। यसले डिक्रिज गर्छ टेस्टोस्टेरोन र यसले चाहिँ केसम्म लिड गर्ने भयो गाइनेसोटोमेटिक्सको बारेमासम्म डिजिज कज गर्ने भयो है। र अब आजलाई चाहिँ यति नै पढौँ हामी है। हामी चाहिँ एड्रेनल मेडुलाको बारेमा चाहिँ नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ गाइस, सी यु नेक्स्ट भिडियो।